नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्था तथा कोभिड-19 को कारणले प्रभावित बन्दै गरेका क्षेत्रको अवस्थाबारे जानकारी दिने गर्दछौँ। यसैगरी आज हामी कार्यक्रममा नेपालको चिनारीको रूपमा रहेको हस्तकला क्षेत्रको अवस्थाबारे जानकारी दिनेछौँ। अहिले बन्दाबन्दीले हस्तकला क्षेत्रमा पारेको प्रभाव के छ लगायतका विषयलाई हामी समावेश गर्नेछौँ। यसैगरी हामीसँग छलफलको लागि हुनुहुन्छ नेपाल हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाइ साक्य। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, आज हामी अध्यक्षज्यू विशेष गरी कोरोनाको कहरमा हस्तकला क्षेत्रको अवस्थाबारे छलफल गर्नेछौँ। के छ अहिले वर्तमान अवस्था, के रहेको छ हस्तकला क्षेत्रको? अहिलेको कोभिड-19 को प्रभावले हाम्रो हस्तकला गर्ने सबै व्यवसायहरू ठप्प भइरहेको छ र सामान बनाउने मान्छेदेखि लिएर एक्सपोर्ट गर्ने उद्यमी व्यवसायहरू सबैलाई चाहिँ धेरै नै नराम्रोसँग प्रभाव पारिरहेको छ। त्यस कारणले गर्दाखेरि अब कुन हिसाबले हामी हस्तकला महासंघ अगाडि बढ्ने भनेर हामीले सोचिरहेका छौँ। अहिलेको दौरानमा हस्तकला महासंघ जुन पहिलाको सामानहरू एक्सपोर्ट गर्ने मान्छेदेखि लिएर सबैले अब सामान त अर्डर छ, अर्डर भएको सामान बाहिर पठाउनलाई पनि धेरै नै गाह्रो भइरहेको छ। किन भन्दाखेरि यो अलिअलि अर्डर भएका सामानहरू पनि कार्गोबाट धेरै नै महँगो तिर्नु परेको कारणले गर्दा व्यापार व्यवसाय गर्ने धेरै नै गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यो त एउटा पाटा भयो। अर्को पनि जति पनि यहाँ नेपालमा भएभरका सबै हस्तकला कर्मीहरू 6 महिना भयो लकडाउन भएको, त्यहाँदेखि उहाँहरू काम गरेर गर्दै उहाँहरू काम त गर्यो, सामान त उत्पादन गर्यो। त्यसबाट उत्पादन भएका सामानहरूलाई बाहिर बजारीकरण गर्नुको लागि उहाँलाई साह्रै नै गाह्रो भइरहेछ। र त्यस कारणले गर्दाखेरि उहाँहरू अहिले के भन्नुहुन्छ भने अहिलेसम्म हामीले जुन उहाँहरूले काम गरिरहेको त्यो सामान हामी बजारीकरण गर्ने त भन्दाखेरि अहिलेसम्मको हिसाबले लियो भने उहाँहरू सर्भाइभ हुन नै सक्ने अवस्था नभएको देखियो। हजुर अध्यक्षज्यू, व्यवसाय तथा उद्योगीको अवस्था के रहेको छ? यो बन्दाबन्दीको समयमा सबै क्षेत्र नै प्रभावित बन्दै गएको छ। के भन्छन् त उद्योग तथा व्यवसाय? अब उद्योग व्यवसाय र उनीहरू पनि के भन्दैछ भने अब यो लकडाउन भएको हाम्रो नेपालमा मात्र होइन, संसारमा भरिको लकडाउनलाई सब गाह्रो भएको कारणले गर्दा हाम्रो व्यापार र व्यवसाय बन्न त बन्न भयो। तर अब यसलाई कुन हिसाबले अब अगाडि बढ्नको लागि नेपाल सरकारलाई पहल गर्ने भनेर उहाँहरू धेरै चिन्तन भइरहेछ। नेपाल सरकारले राम्रोसँग प्याकेज दिएको खण्डमा धेरै राम्रो काम गर्नु पर्यो भनेर उहाँहरू हामीलाई राहत प्याकेज चाहियो भनेर उहाँहरू भनिरहेछ। किनकि अब उहाँहरू पसल खोल्ने मान्छे पसल खोल्न सकेका छैन र पसल अब लकडाउन खोल्न साथ पसलको व्यवसाय पनि अब सबै टुरिस्टहरूले किन्ने भएको कारणले गर्दाखेरि उहाँहरू अब यो टुरिस्टै नभएपछि हाम्रो पसल मात्र खोलेर के गर्ने भन्नेको उहाँको धेरै चिन्ता छ। हरेक पसलमा कुनै पनि एउटा पसलमा 20 देखि 50 लाखसम्म या करोडौँ रुपियाँ सामान राखेर पसल राखिरहेका छ र उहाँहरू अहिले 6 महिनाको दौरानमा पसलको बाल पनि तिर्न नसकिने र हाम्रो कर्मचारीहरूलाई तलब पनि खुवाउन नसक्ने अवस्था धेरै भएको कारणले गर्दा उहाँहरूले हामीलाई धेरै नै गाह्रो भयो। यो नेपाल सरकारले केही न केही राहत प्याकेज ल्याएर सहयोग गरेको खण्डमा हामी फेरि काम गरेर जानेछौँ भनेर उहाँहरूको भनाइहरू आइरहेछ। हजुर अध्यक्षज्यू, यहाँले भन्नुभयो वस्तुहरू हस्तकलाका वस्तुहरू बन्नै पनि सकेका छन् भन्नुभएको छ। अहिले कति मात्रामा वस्तुहरू बनेका वस्तुहरू स्टकमा रहेका छन् त? यसो अब हेर्दाखेरि हाम्रो हस्तकला सामानहरू हरेक वर्ष एक्सपोर्ट हुँदाखेरि हरेक वर्ष हाम्रो हस्तकला तथ्याङ्कले हेर्दाखेरि 11 अरब जति हाम्रो
एक्सपोर्ट हुन्छ र प्रत्यक्ष र अप्रत्यक्ष गर्दाखेरि नेपालबाट सामान सबै गरेर जाने 22 अर्ब जति सामान बाहिर जान्छ। अब यो स्टक भन्नाले अब त्यो धेरै स्टक चाहिँ अब त्यो हामीले त्यो तथ्याङ्क लिएको छैन, त्यस कारणले त्यो यति पनि छ भनेर हामीले भन्न अलिक अप्ठ्यारो छ। तर धेरै नै मान्छेहरूको स्टक चाहिँ परिरहेछ। हरेक वर्ष यो 22 अर्ब विदेशी मुद्रा आर्जन गरिरहेको हस्तकला अहिले ठप्प हुँदाखेरि मान्छेहरू कहाँबाट के भयो भन्ने अनुमान त सबै साथीहरूले भोगेको छ। जस्तै कि हाम्रो यो अहिले सामान सबै स्टक ठ्याप्प हुनासाथ उनीहरूसँग क्यास पैसै छैन भनेको त्यो क्यास पैसा नभएपछि उहाँले अब बन्न गरे पनि उहाँहरूको सहज हुने छैन। सबै सामानमा इन्भेस्ट भइरहेको 50 लाखको सामान इन्भेस्ट भएर पसलले राखेको सामान भयो, त्यस्तो पसलहरू खोल्न पनि गाह्रो भइरहेछ अहिले उहाँ। हजुर अध्यक्षज्यू, अहिले सामानहरू बनाउन तथा यो घरेलु तथा साना उद्योगहरूले पनि हस्तकलाको सामग्रीहरू बनाइरहेका छन्, कतिको सम्भावना रहेको छ अहिले सामान बनाउनको लागि र त्यसको कच्चा पदार्थको अवस्था के रहेको छ, यो बारे हामीलाई जानकारी गराइदिनुहोस्। अहिले भन्दाखेरि अहिलेसम्मको 6 महिनाको अवधिमा गरिएको सामान स्टकहरू बेच्न नसकेर उहाँहरू अहिले कामै गर्ने छोडेरै बस्नु पर्ला जस्तो भएर चाहिँ उहाँ चाहिँ कच्चा पदार्थ लिनलाई पनि गाह्रो भइरहेछ र कामदार बाहिर साना घरेलु उद्योग गर्ने मजदुरहरू सबै घर घरमा गइरहेको अवस्थाले गर्दाखेरि उहाँहरूलाई बोलाएर काम गर्न लगाउन पनि गाह्रो भइरहेछ। तर उहाँहरूसँग 6 महिनाको दौरानमा तलब दिइरहेको ल त्यो तलब दिनलाई अब पैसा नभएर उहाँले गर्न पनि गाह्रो भइसक्यो। त्यस कारणले नेपाल सरकारले उहाँहरूलाई बैंकबाट केही न केही न्यूनतम ब्याज लिएर चाहिँ सहयोग गर्न खोज्नमा उहाँहरूले यो व्यापार व्यवसाय सुचारू रूपले जाने भनेर उहाँहरू पहल त गरिरहेछ हस्तकला महासङ्घ अहिले। हजुर अध्यक्षजी, अहिले गत वर्ष र अहिले चालु वर्षको निर्यातको तथ्याङ्क हेर्दा तुलनात्मक रूपमा कस्तो पाउनु भएको छ र यो भोलिको दिनमा कस्तो होला, के भन्नुहुन्छ यस विषयमा? अहिलेको हिसाबले हेर्दाखेरि वस्तुको एक्सपोर्ट चाहिँ हाम्रो 10% पनि एक्सपोर्ट गर्न सकेको छैन। किन भन्दाखेरि यो कार्गो चाहिँ पहिला $2 पठाएको सामान चाहिँ अहिले हामीले कार्गो चार्ज पर किलो 6 रुपियाँ तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो गाह्रो हुने कारणले हामीले यहाँ धेरै अप्ठ्यारो भइरहेछ। हजुर, गत वर्ष यो समयमा अहिले जुन यो भदौ महिना रहेको छ, यो समयमा हस्तकलाको लागि बजार कस्तो रहन्थ्यो, यसबारे जानकारी गराइदिनुहोस्। यो भदौसम्मको लागि भन्दाखेरि यो हाम्रो हस्तकला निर्यात चाहिँ भएकै छैन, 10% भन्दा माथि गएकै छैन। त्यस कारणले गर्दाखेरि अब आउने यो 1 वर्षसम्म यस्तै भयो भने हस्तकला कर्मीहरू धेरै नै दुखित हुने र उहाँहरूलाई तपाईँले मेरो प्रश्न बुझ्नु भएन सायद। मैले भन्न खोजेको गत वर्ष भदौ महिनामा यो जुन यो कोभिड-19 को यो समय बन्दाबन्दीको समय चलिरहेको छ, यो भन्दा अगाडिको गत वर्षको तुलनामा कस्तो रहन्थ्यो, यो हस्तकलाको लागि बजारको कस्तो रहन्थ्यो, त्यसबारे जानकारी गराइदिनुहोस् भन्न खोजेको। त्यसभन्दा अगाडिको भन्नुभएको? हजुर। त्यसभन्दा अगाडि चाहिँ हाम्रो व्यवसाय ठिकै चलिरहेछ, राम्रैसँग भइरहेको हो। अनि अहिले हालको यो अहिले चाहिँ एक्सपोर्टै छैन अहिले। हजुर, अहिले विशेषतः नेपाली हस्तकलाका सामग्रीहरू कुन कुन मुलुकमा माग हुने गरेको छ? यो विदेशीमा धेरै जस्तो हुने 10-15 वटा देशमा चाहिँ धेरै जान्छ, जस्तै कि चाइना, जापान, अमेरिका, युरोप लगायतका देशमा ठुल्ठुला देशहरूमा धेरै जान्छ। अरू हाम्रो इन्डिया, पाकिस्तान पनि अलिअलि जान्छ। भन्नाकि 10-15 देशमा चाहिँ सामान राम्रोसँग गइरहेको छ। हजुर,
विशेष त अहिले यहाँले भन्नुभयो उद्योगी तथा व्यवसायीहरू पनि समस्यामा रहेका छन् भनेर हामीलाई जानकारी दिनुभएको छ तपाईँले। यो हस्तकला महासङ्घले के गर्यो, के कस्ता पहलहरू गर्यो जसले गर्दा उद्योगी व्यवसाय निरुत्साहित हुनबाट रोकिए, के कस्ता कार्य गर्नुभयो? अब हामी हस्तकला महासङ्घले अब यो कोभिडले परेको प्रभावलाई अब कुन हिसाबले अब जति पनि नेपालमा उत्पादन भएका सामानहरू हाम्रो नेपाली सरकार र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मेड इन नेपाल भन्ने सामान चाहिँ प्रयोग गरेर अहिले उहाँले सहयोग गरेको खण्डमा यो हस्तकला महासङ्घलाई अलि टेवा पुर्याएर उहाँहरू सस्टेन हुने सक्ने अवस्था देखिन्छ। किनभने अब नेपाल सरकारलाई त धेरै सामान चिजहरू हस्तकला सामानहरू युज गर्ने धेरै सामान छ। किन भन्दाखेरि नेपाली सरकारले पनि त्यति नेपालमा बनेका सामानहरू युज गर्नेतिर धेरै लागेको छैन। त्यस कारणले गर्दाखेरि नेपालमा अब फर्निचर भयो, यो झ्याल ढोका भयो, अनि त्यो पर्जा भयो, हाम्रो पोसाक भयो, त्यस्तो सामानहरू नेपाल सरकारले हाम्रो सामान युज गरेको खण्डमा उहाँलाई नेपालमा काम गर्ने दाजुभाइ दिदीबहिनीले धेरै नै काम पाउँछ भन्ने हामी आशा गर्दैछौँ। अहिले अध्यक्षज्यू, अहिले यो कोभिड-19 को समयमा बन्दाबन्दीको समयले गर्दा उद्योगी तथा व्यवसायी जो हस्तकला क्षेत्रमा आबद्ध रहेका छन् तिनीहरूको लागि नेपाल हस्तकला महासङ्घले के कस्ता कामहरू गर्यो यसबारे जानकारी गराइदिनुहोस्। अब हाम्रो हस्तकला महासङ्घले सबै हाम्रा यो हस्तकला कर्मीहरूलाई अब पहिलो भन्दा राम्रोसँग सामान उत्पादन गरेर बजारीकरण गर्न सकेसम्म हाम्रो नेपालमा पनि बजारीकरण गर्नको लागि यो सामान उत्पादन गर्नुपर्छ भन्ने हामी ट्रेनिङ पनि दिइरहेका छौँ र नयाँ नयाँ सिपका कामहरू गर्नुको लागि हाम्रो डिजाइनहरू पनि डिजाइन सेन्टर खोलेर डिजाइनमा त्यो सामानहरू डिजाइन बनाएर चाहिँ विदेशीमा पनि खपत गर्नु हुन सक्ने र स्वदेशमै पनि युज गर्नुलाई लिएर जानु सक्ने हुने गरी बनाउने भने हामी सबै साथीहरूलाई चाहिँ पहल गरिरहेका छौँ अहिले। हजुर अध्यक्षज्यू, अहिले हामीले हेर्दा हस्तकलाका सामग्रीहरू विशेष त मुलुक बाहिर जाने गरेका छन्, निर्यात हुने गरेका छन्। यस्तोमा यहाँले भन्नुभयो यो निकै नै राम्रो पनि विषय रहेको छ, स्थानीय बजारमा हस्तकलाका सामग्रीहरूलाई बजारीकरण गर्ने पनि यहाँले बताउनु भयो। कतिको सम्भावना छ स्थानीय बजारमा हस्तकलाका सामग्रीहरू बिक्नको लागि? यो हाम्रो स्थानीय बजारमा धेरै नै खपत हुन्छ। यो सबैले अहिले यस्तो राम्रो राम्रो डिजाइनहरू आएर चाहिँ हाम्रो नेपालमै बन्ने चिजहरू धेरै नै प्रकार, जस्तै अब हाम्रो नेपालमा उत्पादन 42वटा विधाहरू उत्पादन हुन्छ, त्यसमा केही नभए पनि हाम्रो नेपालमा उपयोग हुने चाहिँ 20-22 किसिमको उत्पादनहरू नेपालमै खपत हुन्छ। जस्तै कि जुत्ता भयो, ब्याग भयो, हाम्रो पर्दा भयो, त्यो नेपाली साडी, ढाकाको टोपी, त्यस्तो धेरै सामानहरू चाहिँ उत्पादन भएर नेपालमा खपत भइरहेछ। त्यसको लागि हामी साह्रै नै गौरव भइरहेछ। नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत नेपाल सरकारहरूले हाम्रो सामान यो युज गरेको खण्डमा हामीलाई धेरै नै काम पनि हुन्छ, बेरोजगार पनि हुँदैन र बाहिरबाट अहिले कोभिडबाट नेपाल आउने त्यो युवाहरूलाई पनि हामीले काम सिकाउँदा पाएको खण्डमा हामी शहरी उत्पादनमा वृद्धि हुन्छ भनेर हामीले हस्तकला महासङ्घले पहल गरिरहेका छौँ अहिले। हजुर अध्यक्षज्यू, अहिले हामीले बजारमा हेर्ने हो भने जहाँ हस्तकलाका सामग्री पाइन्छन् त्यहाँ नेपालीहरू कमै मात्र पुगेको पनि देखिन्छ। तपाईहरूले कस्ता किसिमका सामान नेपालीहरूले स्थानीय बजारमा रुचाइन्छ यो विषयमा अध्ययन गर्नुभयो कि भएन? हामीले त्यो पनि हामीले यस्तो नेपालमा खपत हुने पनि हामीले गरेको छन् र धेरै जस्तो अहिले जाडो महिना उनको जस्तै कि पन्जादेखि लिएर सब हरेक चिजमा उत्पादन हुन्छ। उनको फेल्टहरू उत्पादन हुन्छ, पेपरको सामानहरू उत्पादन, बक्सहरू उत्पादन हुन्छ, नेपालमै युज गरेर प्याकिङ सिस्टम गर्ने त्योहरू धेरै नै उत्पादन हुन्छ। त्यसको लागि हामीले नयाँ नयाँ डिजाइनबाट लिएर चाहिँ नेपालमै खपत हुने सामानहरू धेरै नै उत्पादन गरिरहेको छौँ अहिले।
हजुर, अहिले यो कोभिडको कारणले हस्तकला क्षेत्रमा आबद्ध भएका उद्योगी तथा व्यवसायीहरू जो निरुत्साहित हुनुभएको छ, तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ? जो पर्यटकीय क्षेत्र अहिले चाँडै नै सञ्चालनमा हुन सक्ने अवस्था पनि रहेको छैन, स्थानीय बजारमा आफ्नो उत्पादनलाई परिचालन गर्न के कस्ता कामहरू गर्न यहाँले सुझाव दिनुहुन्छ? अब बिस्तारै यो काम जति पनि अहिले नेपाली दाजुभाइ दिदीबहिनीले काम अहिले थप्प रोकिरहेको छ, त्यसलाई चाहिँ बिस्तारै काम अलिअलि भए तापनि यसलाई दिनका दिन काम गर्न लगाउनु पर्यो। र उहाँलाई अहिले के माग छ भने उहाँहरूसँग अहिले पुँजी नै छैन, क्यास मनी नै छैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले केही न केही राहतहरू प्याकेजहरू ल्याएको खण्डमा हामी ब्याङ्क सहजीकरण गरेको खण्डमा हामीले त्यो पैसा लोनमा लिएर चाहिँ सामान अलिक बनाएर चाहिँ अब पछि यो कोभिड सकिनासाथ उहाँहरूलाई नेपालबाट बाहिरबाट आउने टुरिस्टहरूलाई नेपालमा यस्तो हस्तकला ग्राम पनि खोलेर हस्तकला ग्रामभित्र नेपाल सामान के छ भने सबै देखाउने चाहिँ हामीले उहाँहरूलाई पहल गरिरहेका छौँ अहिले। हजुर अध्यक्षज्यू, यो हस्तकला क्षेत्रमा कति जति आबद्ध रहेका छन् त? यो हस्तकलामा हाम्रो नेपालभरि नै गरेर नै 11 लाख भन्दा बढी जनसङ्ख्याहरूले रोजगार पाइरहेको छ यसमा। हजुर, अहिले यो समयमा रोजगार विहीन भएका छन् कि छैनन्? धेरै नै छ। अहिले हेर्दाखेरि अब यो हस्तकलाबाट कामै नगरेका मान्छे अहिले घरमै सबै आधीभन्दा बढी त गाउँमै गइसकेको अवस्था छ। उहाँहरूलाई अब कहिले हामीले बोलाउने पनि अहिले गाह्रो भइरहेको छ, तलब दिन सकेका छैन। आधी 3 महिनाको त तलब चाहिँ दिएर पठाइसक्यो, कसैले आधी पैसा तलब दिएर पठाएको छ। अनि त्यस कारणले गर्दाखेरि अब उहाँहरू आएर पनि के गर्ने, हामी कामै दिन सक्दैन। त्यस कारणले गर्दाखेरि साह्रै नै अप्ठ्यारो भइरहेको छ अहिले। हजुर, यो हस्तकला क्षेत्र विशेषतः घरबाट पनि सामग्रीहरू निर्माण गर्ने गरिन्छ, घरेलु उद्योगहरूबाट पनि सञ्चालन हुन्छ नि त, हैन? हजुर हजुर। अनि यसलाई सदुपयोग गर्न सकिन्छ कि सकिँदैन? अब सदुपयोग त गर्न सकिन्छ। अहिले हेर्दाखेरि यो पाटनमा जुन चाहिँ यो मेटल क्राफ्ट काम गर्ने, अलि काष्ठकला काम गर्ने, त्यो चाँदीको काम गर्ने सबै चिज अब धेरै जस्तो प्रायः घरघरीमा बसेर काम गर्ने चाहिँ यो परिवारै बसेर नै यो काम थालेर चाहिँ बसिरहेको हुन्छ। अहिले उहाँहरूलाई पनि अप्ठ्यारो भइरहेछ। अब कति जति अब सामान काम गरिराख्ने, अब बिक्री वितरण गर्न सकेको छैन। त्यस कारणले गर्दा उहाँहरू चाहिँ चिन्तित, अब के यो अब बिस्तारै यो व्यापारै नहुने हो कि अब यो काम यो छोडेर चाहिँ अर्कोतिर लानुपर्ने हो कि भनेर उहाँहरू साह्रै चिन्तन भइरहेछ अहिले। हुन त यो पहिलेदेखि यो हस्तकला सामान भनेको घरमै बसेर चाहिँ काम गर्ने हो। अहिले ठुला अब उद्योग भएपछि अब 50 जना 60 जना राखेर पनि काम गरिरहेको मान्छे धेरै छ। साना उद्योग काम घरमै उत्पादन गर्ने मान्छे पनि धेरै छ। अहिले उहाँहरू धेरै नै अब काम गर्न नसक्ला भन्ने दौरमा चिन्तित भइरहेछ अहिले। हजुर, अहिले यो लगानी कतिको सुरक्षित देख्नुहुन्छ यहाँले? त्यसलाई यो चाहिँ हाम्रो विचारमा धेरै नै गाह्रो हुने सम्भावना देखिरहेछ। अहिलेको हिसाबमा भन्यो भन्दाखेरि यो टुरिस्टलाई सामान बेच्नु पर्यो भने अब 1 वर्षसम्म त हामी कहाँ टुरिस्टहरू आउनेलाई गाह्रै हुन्छ जस्तो लाग्छ। र टुरिस्टहरू आए तापनि यो होटेल व्यवसायहरूलाई राम्रोसँग गरेर सबै सुरक्षा अब सबै चिज पूर्वाधार पुर्याएर गऱ्यो भने हाम्रो 1 वर्षभित्रमा आउँछ कि टुरिस्टहरू, त्यसपछि हाम्रो व्यवसाय अलि राम्रो हुन्छ भन्ने आशा लिइरहेको छौँ। त्यही हो। हजुर, अहिले यहाँले हामीलाई भन्नु पनि भएको छ स्थानीय बजारमा हस्तकलाका सामग्रीहरूलाई बिक्री वितरण गर्ने पनि बताउनु भयो। भर्खरै यहाँले टुरिस्टहरू आउने बाटो पनि कुरिरहेको पनि बताउनु भयो। के छ त अब कसरी यो हस्तकला क्षेत्रलाई पुनरुत्थान गर्न सकिन्छ? अन्य योजनाहरू के रहेका छन्? अब
अन्य योजना भन्दाखेरि अब हामी के प्रयास गर्छौँ, अहिले नेपाल सरकारले जुन पनि यो हाम्रो नेपाल हस्तकला सामानहरू उत्पादन भएका सामानहरू जहाँ गए तापनि जहाँ गएको मान्छेहरूले पनि यो प्रेजेन्ट दिने सामान भयो, यो अब अफिसमा युज गर्ने सामान भयो, नेपाल सरकारले युज गरेको खण्डमा र नेपाल सरकारले सहयोग गरिदिए भन्ने उहाँ हामीहरू सबै व्यवसायहरू सस्टेन हुनेछ। र बाहिर एमएससीहरूमा पनि नेपाल हाउस भनेर एउटा चाहिँ एमएससीमा राख्न दिन सकेको खण्डमा बाहिर पनि यो सामानहरू प्रचार प्रसार भइरहेको छ र त्यहाँ गरेर बेच्न सकिन्छ भन्ने हाम्रो आशा पनि छ। हरेक देशमा त्यो नेपाल हाउस भन्ने एउटा चाहिँ एमएससी सँगसँगै राखेर हामीलाई पहल गरिदिएको खण्डमा सबै नेपाली सामानहरू उपलब्ध पनि हुन्छ, सबैले थाहा हुन्छ हाम्रो सामान धेरै राम्रो छ, सबै बाहिरको मान्छेले धेरै नै आकर्षण गरेर चाहिँ किन्न आउँछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले हरेक एमएससीमा चाहिँ एउटा चाहिँ नेपाल हाउस बनाइदिएको खण्डमा धेरै नै राम्रो हुनेछ। अध्यक्षज्यू, के छ अहिलेसम्मको अवस्था हेर्दा यहाँले हस्तकलाका सामग्रीहरू सरकारी कार्यालयहरूमा र यहाँले भर्खरै बताएअनुसार नेपाल सरकारको स्वामित्वमा रहेका संस्थाहरूले जुन उपयोग गरेको पाउनु भएको छ कि छैन त? अब कुनैमा अहिले बिस्तारै भइरहेछ। चाइनामा पनि अस्ति हामी चाइना जाँदाखेरि चाइना एमएससीमा हुन्छ, हामी तपाईँहरूको अब नेपाली त्यो नेपाल हाउस बनाएर दिन्छु भनेर उहाँले हामीलाई ठाउँ पनि देखाएको हो। तर अहिले त्यो कोभिडको कारणले गरेर जान सकेन। तर उहाँले पनि हामीले उहाँ सोकेससम्म राखेर पनि दिएको हो। अब कुन हिसाबले राख्ने उहाँ अहिले यहाँ आइराखेको छ। तर अहिले यो कोभिडले गर्दाखेरि केही पनि कुरा भएको छैन। त्यो जस्तै जापानमा पनि छ, जापानमा पनि धेरै मैले प्रयास गरेँ। म जापानमा गएर त्यहाँ पनि भनिसकेँ त्यहाँको एम्बेसडरलाई यहाँ एउटा हाम्रो नेपाली वस्तुहरूको सामानलाई बजारीकरण गर्नु पर्यो, तपाईँहरूले यहाँ एउटा सानो हामीले नेपाल हाउस राखेर भिसा लिन आउने मान्छेलाई चाहिँ राम्रोसँग यसो हेर्न पाएको खण्डमा उहाँले सामान के लान्छ र तपाईँहरू जहाँ गए तापनि हाम्रो सामान चाहिँ प्रेजेन्ट दिन सकेको खण्डमा यो नेपालीहरूको प्रोत्साहन काम पनि राम्रोसँग हुन्छ भनेर उहाँलाई पहल गरिरहेको छु मैले। हजुर अध्यक्षज्यू, यहाँलाई समय र संवादको लागि धन्यवाद। हस् त, तपाईँलाई पनि धन्यवाद। यो हाम्रो बिजनेस प्लेटको सबै हेरिराख्नु महानुभावहरूलाई पनि म धेरै धन्यवाद दिँदै धन्यवाद। दर्शकवृन्द, आज हामीले हस्तकला क्षेत्रको अवस्थाबारे जानकारी दिएका छौँ। कोभिड-19का कारणले प्रभावित बन्दै गएका विभिन्न क्षेत्रको अवस्था र तिनीहरूलाई कसरी पुनरुत्थान गर्न सकिन्छ भनेर हामीले तपाईलाई निरन्तर रूपमा जानकारी दिँदै आएका छौँ। यसैगरी बन्दी लम्बिँदै जाँदा अर्थतन्त्र चलायमान अवस्थामा आउन सकेको छैन। अर्थतन्त्रका केही क्षेत्रहरू चलायमान अवस्थामा रहे पनि केही अझै पनि समस्याग्रस्त रूपमा नै रहेको पाउन सकिन्छ। यसैगरी उद्योग धन्दाहरू पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। दर्शकवृन्द, हस्तकला क्षेत्र हेर्दा नेपाललाई चिनाउने क्षेत्र, नेपालका विभिन्न दृश्यहरू तथा हस्तकला मार्फत पनि विभिन्न मुलुकमा पुगेर नेपालको चिनारी राख्दै आएका छन्। यसैगरी हामीले नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ साक्यसँग जानकारी लिएर उहाँसँगको संवादबाट तपाईहरूलाई आज हस्तकला क्षेत्रको अवस्थाबारे जानकारी दिएका छौँ। फेरि पनि हामी कार्यक्रममा नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।